मलाई अलि धेरै टेलिभिजनहरूमा पत्र पत्रिकामा र म मिडियामा लामो काम पनि गरेको हुनाले सम्पादन पनि गरेको हुनाले त्यस धेरै ठाउँमा साथीहरूले चिन्नुहुन्छ अनि मलाई उहाँले के भन्नुभयो भने दाई तपाईँ चाहिँ राजनीतिक नेतालाई यति धेरै गाली गर्नुहुन्छ आलोचनालाई उहाँले गाली भन्नुभयो दलहरूको बारेमा पनि तपाईँले चाहिँ एकदमै धेरै चाहिँ तिखो आलोचना गर्नुहुन्छ अनि तपाईँ आफै चाहिँ राजनीतिमा किन असफल हुनुभयो भन्नुभयो बडा मार्मिक प्रश्न पनि हो यत्रो राजनीतिक दलका बारेमा चाहिँ यस्तो हुनुपर्छ चा त यसो घर अहिले भर्खर डम्बरजीले भन्नुभयो अब कति सुध्रिउँ भन्ने होइन यसो घर भन्या छ उसो घर भन्या छ अनि तपाईँकै दलमा चाहिँ तपाईँले चाहिँ त्यस्तो भन्नुभएन अनि तपाईँको दल त भयङ्कर राम्रो हुनुपर्ने त फेरि भनेपछि अब मैले चाहिँ अब त्यहाँ बस बस पार्कमा धेरै साथीहरू हुनुहुन्थ्यो अब त्यहाँ धेरै बहस गर्ने जस्तो ठाउँ पनि थिएन मैले के भने हेर्नुहोस् तपाईँले प्रेम गर्नुभएको थियो आफ्नो चाहिँ कलेज लाइफमा गरेका थिएँ अनि त्यो असफल भयो कि सफल भयो भन्नु दाइ मेरो त एउटा असफल भयो म त पुरै चाहिँ ट्रेजेडी भएर झन्नै बहुलाइन भन्नु अनि त्यस्तै सफल भएको भए अहिले म चाहिँ मलाई भ्रष्टाचारी भनेर चाहिँ म चाहिँ घरबार राम्रो हुन्थ्यो मेरो पार्टीभन्दा अहिले नेपालका सबै दलहरू हेर्नुभयो भने मसँगैका साथीहरू अहिले भ्रष्टाचारमा छोराछोरी बाउ सबै भ्रष्टाचारमा चाहिँ संलग्न छन् त्यस्तै ते हेर्नुहोस् जुन प्रेममा असफल भए त्यसले तिनवटा राम्रा उपन्यास लेखिसक्यो बेस्ट सेलर भए तर जसले प्रेममा सफल भएको छ त्यो घर झगडामै अल्झिरहेको भनेर मैले अलिकति मजाक गरेँ यद्यपि प्रेम गरेका सबैको घर झगडा भएको छैन यो राजनीतिमा चाहिँ एउटा विचित्र कुरा के हुँदो रहेछ भने हामीले त्यो भन्दा भन्दै त्यो दलभित्र म एउटा दलको कौ सेन्ट्रल कमिटीमा धेरै लामो समय म काम गरेँ जो अहिले प्रधानमन्त्री प्रधानमन्त्री नै हुनुहुन्छ उहाँको सेन्ट्रल कमिटीकै मान्छे हो उहाँको पोलिट ब्युरोमै म बसेर छलफल गरेका छु बाबुरामजीहरू हुनुहुन्छ नेपालका तिन चारवटा प्रधानमन्त्रीसँग त सँगै काम गरियो त्यो पनि केन्द्रीय समितिमा बसेर काम गरियो र ठुला ठुला बैठकहरू गरियो तर मैले के देखेँ भने राजनीतिक नेतामा सबभन्दा पहिलो कुरा के हुनुपर्दो रहेछ भने त्यो गड्स भन्छ नि तपाईँको चाहिँ पेट पेट बोली चाहिँ तपाईँको सफा हुनु पऱ्यो कि जे तपाईँले भन्नुहुन्छ त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा बडो महत्त्वपूर्ण रहेछ म अलि भौतिक विज्ञानको विद्यार्थी पनि हो इक्वेसनहरूलाई हामीले दुई तरिकाले हेर्छौँ कि एउटालाई चाहिँ क्लोज फर्म फर्मुला भन्छ एउटालाई चाहिँ अलिकति इम्पेरिकल फर्म फर्मुला भन्छ क्या फिजिक्समा त्यो भनेको के हो भन्नुहुन्छ भने कतिपय कुराहरू जस्तै मोटर गाडी अथवा चाहिँ घर अथवा चाहिँ तपाईँको मोबाइल यी सबै चाहिँ के छन् भन्नुहुन्छ भने क्लोज फर्म फर्मुलाबाट बन्छ क्या त्यो तपाईँलाई ठ्याक्कै थाहा हुन्छ यो फर्मुलाबाट इभेन हवाईजहाज अथवा रकेट यी सबै नै क्लोज फर्म फर्मुलाबाट बन्ने साधनहरू त्यो हामीलाई त्यो क्यालकुलेटिभ हुन्छ त्यो थाहा हुन्छ तपाईँले कत्रो घर बनाउनुहुन्छ इन्जिनियरले सबै कुरा भनिदिन्छ टेन्टेटिभली उसले कस्ट पनि भनिदिन्छ यति इँटा लाग्छ यति सिमेन्ट लाग्छ यति छड लाग्छ लाग त्यो थोरै बहुत यताउता मात्रै फरक हुन्छ तर तर त्यो चाहिँ एक्ज्याक्ट हुन्छ तर पोलिटिकल पार्टी भनेको क्लोज फर्म फर्मुलाबाट चल्ने चिज होइन त्यसै हुनाले अधिकांश मान्छेहरूलाई यसमा छक्क्याउन सकिन्छ यसमा चाहिँ ढाँट्न सकिन्छ किनभने मोटरमा पेट्रोल राख्नुभयो भने चल्दैन डिजल राख्नुभयो भने चल्दै चल्दैन के डिजल नहालेकन पनि चल्छ यो सय किलोमिटर भनेर कसैले भन्यो भने तपाईँ हुनुहुन्न तर डिजल नहालेको पार्टी पनि सय किलोमिटर चल्नु छ भन्दा तमाम मान्छेले पत्ताइराखेको छ हेर्नुहोस् त्यसै हुनाले त्यसलाई इम्पेरिकल फर्म अफ फर्म चाहिँ फर्मुला भन्छ पार्टीलाई पोलिटिकल पार्टी मान्छेको भावना मान्छेको चाहिँ त्यो अलिकति चाहिँ के हुन्छ भने त्यो इम्पेरिकल हुन्छ अलिकति त्यो भावनात्मक हुन्छ त्यसले त्यसले चाहिँ त्यो भावनात्मक रूपले चल्ने भएको हुनाले हामीले चाहिँ पोलिटिकल सिस्टम पार्टीको चाहिँ त्यो सिस्टम चाहिँ जाम भएको देशको सिस्टम जाम भएको हामीलाई त्यो बुझ्न गाह्रो हुन्छ त्यसैले हामीले चाहिँ के अहिले हामीले चाहिँ त्यो भेलाले के भनेको थियो भने हामीले कमसेकम हाम्रो देशका प्रमुख समस्याहरू दल सुधार्न के हुन् ती हामीले एउटा चाहिँ मागपत्र बनाऊ हाम्रो आर्थिकको कुरा प्रशान्त सरले भन्नुभयो केशवजीले सुरुमै भन्नुभयो त्यस्तै भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ डम्बरजीले भन्नुभयो यी मुद्दाहरू सबै एउटा मागपत्रको रूपमा हामीले चाहिँ कमसेकम नागरिक आन्दोलनलाई अगाडि बढाउनको लागि एउटा सामूहिक मागपत्र तयार गरौँ देशभरिबाट र त्यस्ता हामीले कैयौँ नोट गऱ्यौँ त्यो सयौँ होला त्यो पाँच सय होला तर त्यति धेरै त माग हुन्न त्यसलाई हामीले कमसे कममा ल्याउँ र त्यो समेटेर हामीले चाहिँ दसवटा बुदा होला पन्ध्रवटा बुदा होला बिसवटा बुदा होला तर त्यो हामी चाहिँ दिउँ र तिमीहरूले यसमा तिमीहरूले चाहिँ करेक्सन गर भनौँ भनेर हामीले एउटा चाहिँ त्यो ती मागपत्रहरू लिने क्रममा चाहिँ दलतन्त्रको बारेमा के होला नि त भन्ने हामीले जे सोचेका थियौँ तिनै नै हुन् पहिलो कुरा त के हो भने दलहरूले आफ्नो चाहिँ पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्नु आफ्नो पार्टीभित्र त्यो सङ्घीय तहमा प्रादेशिक तहमा र स्थानीय तहमा उनीहरूले ज सबभन्दा पहिले डाइरेक्ट इलेक्सन गरून् प्रत्येक तहगत सङ्गठनबाट उनीहरू इलेक्टेड हुन् त्यति गर्न बित्तिकै एउटा नेताको हालिमुहाली र प्रचण्डजी अहिले सैँतिस वर्षदेखि पार्टीको अध्यक्ष हुनुहुन्छ म त्यो पार्टी म चाहिँ त्यो उहाँ अध्यक्ष हुँदाखेरि म हाई स्कुल भर्खर पास गरेका थिएँ म आइसिसी पढ्न अस्कलमा भर्खर भर्ना भएको थिएँ अब तपाईँ सोच्नुहोस् मेरो छोरा पनि अहिले चाहिँ मास्टर गर्दै मेरो छोरी पिएचडी गर्दैछ उहाँले पार्टी छोड्नु भएको छैन म पार्टी छोडेकै बिस वर्ष भयो उहाँको पार्टी म छोडेको बिस वर्ष भयो बाराक ओबामा भन्ने मान्छे दस वर्षमा पार्टीमा आएर उनी चाहिँ राष्ट्रपति भएर दुईपटक राष्ट्रपति गएर उनी कहाँ छन् अहिले हामीलाई थाहा पनि छैन कहाँ छन् भने थाहा नपाएकै दस वर्ष भइसक्यो अब तपाईँ विचार गर्नुहोस् पोलिटिक राजनीति पार्टी, पार्टी कति जाम भयो त्यो किन हो भने अहिलेसम्म एकपटक पनि पार्टीभित्र चुनाव नभइकन उहाँ अध्यक्ष हुनुहुन्छ चुनाव भएको भए मलाई त्यो पार्टीमा म अध्यक्ष हुन्छु भन्ने आशा भएको भए म अझै पाँच वर्ष बस्ने होला मलाई भयो कि यो नम्बर जाने यो पार्टीमा कुनै पनि चेन्ज आउँदैन त्यही अरू पार्टीको स्थिति पनि छ होइन अब चाहिँ न नमरण जाने म कहिले पनि अध्यक्ष छोड्दिनँ भनेर भनिसक्नु भयो उहाँले आफ्नै मुखबाट भनेपछि यस्तो जाम भएको पार्टी यस्तो चाहिँ इनर्सिया पार्टीभित्र कसरी चाहिँ तपाईँ सचाउनुहुन्छ र दोस्रो कुरा हो हरेक चाहिँ राजनीतिक पार्टीभित्र जुन उम्मेद्वारहरू हुन्छन् चाहे त्यो सङ्घीय तहको उम्मेद्वार होला चाहे त्यो हो प्रदेश प्रादेशिक तहको उम्मेद्वार होला चाहे त्यो स्थानीय तहको यी सबै उम्मेदवारहरूलाई पहिला प्राथमिक निर्वाचन गर्नु पऱ्यो पार्टीभित्र पार्टीभित्र जब तपाईँले प्रतिस्पर्धीहरूको बिचमा सबभन्दा असल सबभन्दा राम्रो त्यो मान्छे पार्टीभित्रबाट विश्वास आर्जन गर्दैन त्यसलाई टिकट दिन पाइँदैन र लोकतन्त्रलाई सुधार्ने हो भने हामीले किनभने राज्य सत्तालाई सुधार्नको लागि सबैभन्दा पार्टी सत्तालाई पहिले सुधार्नुपर्छ किनभने पार्टी सत्ताले नै राज्य सत्ता लिने हो त्यसमाले लोकतन्त्रमा दलहरू जबसम्म उनीहरू लोकतान्त्रिक हुँदैनन् दलहरूभित्र पारदर्शिता हुँदैन तबसम्म लोकतन्त्र सुध्रिनेवाला छैन त्यसमा हामीले के माग गरेका छौँ भने दलतन्त्रभित्र जुन खालको चाहिँ टिके प्रथा छ प्रचण्डजीले आफ्ना भाइलाई राष्ट्र के अरे राष्ट्रिय सभाको अध्यक्ष बनाउनु भयो अस्ति आफ्नो बुहारीलाई प्रदेशको चाहिँ इन्चार्ज बनाउनु भयो त्यहाँ पार्टीभित्र अर्को चाहिँ त्यहाँको पहिलाको पार्टीभित्रको माथिल्लो पदको मान्छे रिसाएर मिटिङ छोडेर हिँड्यो एमाले भित्र त्यस्तै छ उहाँले चाहिँ आफ्ना नजिकका मान्छेलाई लगेर उहाँले चाहिँ टिका लगाइदिनुहुन्छ त्यो प्रथा बन्द हुनु पऱ्यो प्र पहिला सुरुमा के हुनु पऱ्यो भने पार्टीभित्र प्रतिस्पर्धाको प्रतिस्पर्धात्मक आधारमा उहाँहरूको चाहिँ प्रारम्भिक इलेक्सन हुनु पऱ्यो र त्यो इलेक्सन भइसके मा पछि मात्रै पार्टीले टिकट दिनु पऱ्यो यो प्रथा नहुँदासम्म तपाईँ जब चुनाव हुन्छ तपाईँ देख्नुहुन्छ डोल्पा डोल्पाको एउटा नगरपालिकाको चाहिँ मेयरको टिकट लिनको लागि शेरबहादुर देवबा चार बजीदेखि लाइन बस्या हुन्छ तपाईँ हरेक पार्टीमा त्यही हो तपाईँ बालकोटमा हेर्नुभयो भने त्यहाँ चार बजेदेखि चिया पाक्न सुरु गर्छ तपाईँ खुमलटारमा हेर्नुभयो भने त्यही नै हुन्छ त्यसमा यो प्रथाको अन्त्य नगरीसम्म दलहरू सुध्रिँदैनन् अर्को कुरा के हो भने पार्टीलाई पारदर्शी हुन नदिनका लागि हामीले जुन खालको पैसा उठाइरहेका छौँ र रा राज्य सत्ताबाट राज्य दोहनबाट पनि र कयौँ टा पुँजीपतिहरूबाट पनि जुन चाहिँ उनीहरूको चाहिँ स्वार्थलाई चाहिँ समर्थन गरिदिएर उनीहरूको स्वार्थलाई हल गरिदिएर पार्टीले चाहिँ पैसा उठाउँछन् चा। र त्यसको मार चाहिँ जनतामै पर्ने हो किनकि हामीले नै त्यो कर तिर्ने हो र त्यसको त्यसबाट जुन महँगी आउँछ त्यो हामीले नै तिर्नुपर्छ त्यसकारण स्टेट फन्डिङ हुनु पर्यो त्यो भनेको जति मत पाउँछन् कहीँबाट चाहिँ राजनीतिक दलले पैसा उठाउन नपाउने जति मत पाउँछन् त्यो मतका आधारमा राज्यले उनीहरूलाई चाहिँ पार्टी चलाउनको लागि पैसा दिन्छ तर उनीहरूले कसैसँग पनि पैसा उठाउन पाउँदैन र तपाईँ चाहिँ संसारका सभ्य राष्ट्रहरू हेर्नुभयो भने चाहे त्यो जर्मनी हेर्नुहोस् बेल्जियम हेर्नुहोस् स्विजरल्यान्ड हेर्नुहोस् सबैले स्टेट फन्डिङ गर्छ र त्यो स्टेट फन्डिङको केही पैसा उनीहरूले पार्टीहरूले पनि तेस्रो देशका हाम्रो जस्तो देशका चाहिँ एउटा गरिब देशहरूका चाहिँ कुनै संस्थामा लगानी गर्नुपर्छ त्यो त्यो फन्डबाट केही पैसा चाहिँ जबसम्म त्यो गर्नुहुन्न तबसम्म राजनीतिक दलहरूले राज्य लुट्ने र यहाँको चाहिँ पुँजीपति लुट्ने र त्यो पुँजीपतिबाट पनि फेरि पुँजीपतिले पनि त्यसै त पैसा दिँदैन नि त्यस बापत चाहिँ के गर्ने भने फेरि चाहिँ महँगी बढाउने विभिन्न खालका चाहिँ अवैधानिक क्रियाकलापमा लाग्ने र त्यसको चाहिँ बोझ फेरि राज्यलाई नै त्यो बोझ चाहिँ तिर्याउने र त्यो बोझ अन्त्यमा गएर नागरिकमा आउने र अर्को कुरा हाम्रो चाहिँ संविधानमा जुन दल सम्बन्धी व्यवस्था छ र त्यो दल सम्बन्धी ऐन चाहिँ बहत्तर सालको संविधानले त्यो राजनीतिक दल सम्बन्धी व्यवस्था गर्यो र त्यसको चाहिँ दुई हजार तिहत्तर सालमा चाहिँ यसको ऐन बन्यो र त्यो ऐनमा तपाईँ हेर्नुभयो भने त्यसमा लेखिएको छ अघि सुरेन्द्र सुरेन्द्रजीले यहाँ भन्नुभयो त्यो समावेशिताको कुरा पनि लेखिएको छ सहभागितामूलक प्रतिनिधित्वको कुरा पनि लेखिएको छ तेत्तिस प्रतिशत महिला पर्ने पनि लेखिएको छ पाँच पाँच वर्षमा चाहिँ चुनाव हुने लेखिएको छ पाँच पाँच वर्षमा चुनाव हुने हो भने प्रचण्ड चाहिँ चाहिँ कसरी नेतृत्वमा आउनुभयो भन्ने कुरा निर्वाचन आयोगले कारवाही गर्न सक्छ सबभन्दा पहिले निर्वाचन आयोगमा रहने मान्छे निर्वाचन आयोगको प्रमुख आयुक्त कस्तो हुनुपर्छ भन्ने कुरामा बहस हुनु पऱ्यो उसले राजनीतिक पार्टीलाई चुनौती दिन सक्छ कि सक्दैन भन्ने कुरा हुनुपऱ्यो जब आफ्नै पार्टीको मान्छे हिजो सामान्य चाहिँ सहसचिवबाट उसले उसलाई चाहिँ निर्वाचनको चाहिँ प्रमुख आयुक्त बनाएको छ राजनीतिक पार्टीले नै अनि उसले कारवाही गर्न सक्छ र अर्को चोर चोरबाट त्यहाँ के राखिदिएको छ भन्नुहुन्छ भने छ महिनासम्म त उसले चाहिँ आफ्नो अधिवेशन नगरिकन नेतृत्व निर्वाचित नगरिकन विधान निर्वाचित नगरिकन चलाउन सक्छ निर्वाचन आयोगलाई जानकारी दिएर तार, तर तर पनि उसले चाहिँ फेरि निर्वाचन गरेन भने कुनै एउटा सानो दलसँग मिसियो भने फेरि पाँच वर्ष गर्न चुनाव नगरे पनि हुन्छ यसको मतलब तपाईँ प्रचण्डजीको पार्टी हेर्नुभयो भने प्रत्येक पाँच पाँच वर्षमा दुई तिनजना मान्छेहरू भएको पार्टीसँग एकता गर्छ अनि त्यो एकता गरेपछि फेरि पाँच वर्ष चाहिँ उसले चाहिँ निर्वाचन गर्दैन भने साना पार्टीहरूले पनि अहिले त्यो सिकिरहेछन् उनीहरूले निर्वाचन गर्नुभन्दा अर्को पार्टीसँग एकता गर्ने अर्को पाँच वर्ष नगर्ने अनि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ सुशासन कायम हुन्छ त्यहाँबाट सुशासन कायम हुँदैन राजनीतिक पार्टीहरू स्वच्छाचारी हुन्छन् ल भन्नुहोस् न उपेन्द्र यादव नै भन्नुहोस् त्रिस त्रिसठी सालको आन् मधेसको चाहिँ जुन त्रिसठी सालमा चाहिँ आन्दोलन भयो त्यो त्रिसठी सालको आन्दोलनदेखि उहाँ नै अध्यक्ष हुनुहुन्छ उहाँ पनि अर्कोले चाह्यो भने चाहिँ अर्कोले जब ज़, चाहन्छ होइन चा, अर्कोले चाहिँ अध्यक्ष हुन चाहने बित्तिकै पार्टी फुटाल्नु पऱ्यो प्रचण्डजीसँग पनि अर्को अध्यक्ष हुन चाहने भयो फुटाल्नु पऱ्यो ऊ बाबुराम अध्यक्ष हुन मन लागेपछि उहाँले पार्टी विभाजन गर्नु पर्यो किनभने पार्टीभित्रीबाट त प्रचण्ड जीवित छन् छन्जानी त सम्भवै छैन अब फेरि बाबुराम निस्किएपछि पनि बाबुराम जीवित छन् छन्जानी फेरि सम्भव छैन यहाँ त समस्या जुन निस्किए पनि एउटा बरफको टुक्रा जति टुक्रा हुनुहुन्छ तपाईँ जति पटक टुक्रा गरे पनि त्यसको क्यारेक्टर चाहिँ चिसो नै हुन्छ अब हाम्रो सम्पूर्ण पार्टीको मेकानिजम कस्तो भयो भने हाम्रो लोकतन्त्रलाई जाम गर्ने हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ जुन एउटा स्वचालित प्रक्रिया हो लोकतन्त्र भनेको जहिले पनि एउटा स्वचालित प्रक्रिया हो सेल्फ रेगुलेटिभ सिस्टमबाट त्यो चल्छ अनि पार्टी पनि त्यही हो जबसम्म पार्टी सेल्फ रेगुलेट गर्ने तत्त्व त्यहाँभित्र हुँदैन राजनीतिक दलभित्रबाटै त्यो सुधारिँदैन जसरी यहाँ चाहिँ अहिले लाइट बोलिरहेको छ यो निप्ने बित्तिकै लाइट चाहिँ अफ भयो भने जेनेरेटर अन हुनु पऱ्यो त्यस्तै पार्टीभित्र कुनै खराब नेता निस्कियो भने असल नेताले त्यसलाई चाहिँ विस्थापन गर्नुपऱ्यो सरकारमा पनि नराम्रो भयो भने ऊ डोनाल्ड ट्रम्पले अलिकति नराम्रो गर्ने बित्तिकै अर्कोचोटि हारेन त्यहाँको चाहिँ नागरिकले नै त्यो त्यो चाहिँ सेल्फ रेगुलेटरी सिस्टम नागरिकमा पनि छ तर पार्टीभित्र त झन् सचेत नागरिकहरू हुनु पऱ्यो उन्नत खालको चाहिँ अनुशासित नागरिकहरू हुनु पऱ्यो लोकतन्त्रप्रति जागरिक मान्छेहरू नेता हुनु पर्यो अनि तब मात्र पार्टीभित्र रहेको त्यो जुन चाहिँ जाम हो त्यसलाई खोल्न सकिन्छ त्यस कारणले पार्टी सुधार गर्नका लागि हामीले चाहिँ अर्को कुरा एकपटक एउटा एउटा चाहिँ केन्द्रीय समितिमा गइसकेपछि तपाईँले हेर्नुभयो भने एकजना मान्छेको नेताले जसलाई पत्याएको छ मलाई पनि पत्याउँदाखेरि छवटा मुख्य ठुला ठुला अर्गनाइजेसनको चाहिँ इन्चार्ज बनाइदिएको थियो विद्यार्थीको इन्चार्ज थिएँ म महिलाको इन्चार्ज थिएँ मजदुरको इन्चार्ज छ नेताले मन मन पराउँदाखेरि सबै इन्चार्ज दिन्छ तर नेताले मन पराउँदा त्यहाँ पार्टीभित्र थुप्रै मान्छेहरू फेरि बेरोजगार छन् कसैलाई जिम्मै छैन त्यस कारणले प्रत्येकलाई चाहिँ एउटा पद जहिले पनि एउटा चाहिँ जिम्मेवारी र दुई पटक भन्दा चाहिँ एउटा पदीय जिम्मेवारी लिएर चाहिँ एउटा कार्यकारी पद लिएर दुई पटक भन्दा मान्छेहरू चाहिँ मुख्य कार्यकारी पद लिनु हुँदैन त्यसै हुनाले अमेरिकाको चाहिँ तपाईँ निर्वाचन प्रक्रिया हेर्नुभयो भने जुन दुई पटक मात्रै एउटा प्रधानमन्त्री चुनाव लड्न पाइन्छ तर त्यही रुसमा हेर्नुभयो भने नियम त्यही थियो तर एकपटक प्रधानमन्त्री अर्को पटक, पटक राष्ट्रपति बनाउँदै उनी निर्वाचित हुँदै आएर अहिलेसम्म यो चौथो पटक निर्वाचित चौ पाँचौँ पटक निर्वाचित हुँदैछ अहिले चुनाव भइरहेछ रुसमा त्यसैले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो दलतन्त्रलाई नसुधार्दासम्म राज्यको राज्य सत्ता सुध्रिँदैन त्यस कारणले पार्टी पहिला पार्टी पनि एउटा सत्ता हो पार्टी सत्तालाई चाहिँ जबसम्म हामीले त्यसलाई सुधार गर्दैनौँ तबसम्म राज्य सत्तालाई लोकतन्त्रमा सुधार्न सकिँदैन राज्य सत्ताको अहिले तपाईँले हेर्नुभयो भने राज्य सत्ताका सबै इन्स्टिट्युसनहरूलाई राजनीतिक पार्टीले जसरी आफ्नो पार्टीलाई जाम गरेको छ त्यस्तै गरेर जाम गरेको छ कुनै पनि इन्स्टिट्युसनले एउटा चाहिँ सेवा प्रवाह गर्न सक्ने हैसियतमै छैन किनकि उनीहरूले त्यो न्यायालय न्यायालय जस्तो छैन तपाईँ कर्मचारी तन्त्र कर्मचारी तन्त्र जस्तो छैन राजनीतिक दल राजनीतिक दल जस्तो नभएको हुनाले कार्य व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन त्यहाँभित्र एउटा चाहिँ सेड्युल बनाऊँ भन्दाखेरि पनि कसैले पनि एउटा निर्वाचन का त्यहाँ व्यवस्थापिकामा चाहिँ हामीले एउटा चाहिँ समय तालिका बनाएर काम गरौँ संसदका बिलहरू कसरी चाहिँ पारित गर्ने भन्ने नयाँ पार्टीहरूले अलिकति चाहिँ त्यो कुरा ल्याउनु बित्तिकै त्यसमा समेत उनीहरूले चाहिँ यति लामो समय लिङ्गरिङ गरे करिब करिब एक वर्षपछि त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा सहमति हुन्छ कार्यतालिका बनाउन मात्रै भनेको छ बनाएको केही पनि छैन मलाई एउटा बिल पास हुँदैन त्यत्रो भत्ता खान्छन् त्यतिजनाले एउटा बिल पास हुँदैन त्यसको मूल कारण मूल समस्या कहाँ छ भने जब तपाईँले मुहान धमिलो बनाउनुहुन्छ तबसम्म सङ्लो पानी तल हुँदैन मुहान सङ्लो बनाइयो भने अनि त्यसले मात्रै पानीलाई सङ्ग्ल्याउँदै जाने हो र त्यसले मात्रै दलतन्त्रलाई चाहिँ सुधार गर्दै जाने हो त्यसैले था। हाम्रो दलतन्त्रमा रहेका समस्याहरू के हुन् भने त्यो अलोकतान्त्रिक छ त्यो अपारदर्शी छ र त्यो चाहिँ नेता नेतामुखी छ र त्यो अत्यधिक केन्द्रीकृत छ र त्यसलाई चाहिँ अङ्ग्रेजीमा मोनोलिथिक भन्छन् त्यसको टोटल अप्रोच जुन छ त्यसको टोटल अवधारणा जुन छ चा। त्यो चाहिँ एकमनावादी र व्यक्तिवादी छ त्यसैले त्यसलाई चाहिँ हामीले एकमनावादीबाट लोकतान्त्रिक र व्यक्तिवादीबाट चाहिँ लोकतान्त्रिक कसरी बनाउँछौँ भन्ने कुराले नै अबको हाम्रो चाहिँ दलतन्त्रबाट नै हामी लोकतन्त्रलाई चाहिँ यसलाई चाहिँ सङ्लो बनाउन सक्छौँ यसलाई चाहिँ कामकाजी बनाउन सक्छौँ यसलाई लोकतान्त्रिक बनाउन सक्छौँ त्यस कारणले हाम्रो मुहान भनेको राजनीतिक दल हो जबसम्म त्यो मुहानलाई सफा गर्ने हाम्रा राजनीतिक दलहरूको चाहिँ त्यो चेतना हुँदैन तबसम्म चाहिँ त्यसलाई हामीले सुधार्न सक्थेनौँ र अन्त्यमा चाहिँ मलाई के लाग्छ भने हाम्रा राजनीतिक दलहरू उहाँहरूको आग्रह सधैँ के हुन्छ भने हामीले नै यो लोकतन्त्र ल्याएको त्यस हामीले खाना पाउनुपर्छ उहाँहरूको चाहिँ दाबी नै त्यही छ के हामीले यो लोकतन्त्र ल्याएको त्यो सही नै हो उनीहरूले चाहिँ ठुलो बलिदान पनि गरेका छन् घर पनि छोडेका हुन् सम्पत्ति पनि अलिकति गुमायो होलान् तर उहाँहरू राज्य सत्तामा आएपछि यति धेरै दोहन गरिसक्नु भएको छ हाम्रो आग्रह के हो भने तपाईँहरूले त यति धेरै यति धेरै तपाईँको योगदानभन्दा तपाईँको बलिदानभन्दा त्यो उठाइसक्नुभयो अब तपाईँहरूले कमसेकम पिदा लिनुहोस् हो डोजरले ट्र्याक खोल्छ जहिले पनि बाटो बनाउँदा तपाईँले देख्नु भएको छ चा। ट्र्याक चाहिँ डोजरले खोल्यो तर चिल्लो बाटो बनाएपछि पनि त्यही डोजरमै चल्न पाउनुपर्छ त्यो बाटोमा कार चल्नु हुँदैन भन्यो भने के हुन्छ बाटो फेरि भत्किन्छ त्यसैले डोजरलाई डोजरको काम गर्न काम गरिसक्नुभयो अब त तपाईँले चाहिँ गाडी चल्न दिनुहोस् बाटोमा लोकतन्त्रको बाटोमा भन्ने चाहिँ मूल कुरा यही नै हो त्यसका लागि चाहिँ अहिलेका राजनीतिक दलहरू जीर्ण छन् अलोकतान्त्रिक छन् र उनीहरूलाई चाहिँ सुधार्नका लागि चाहिँ अब नागरिकहरू सचेत भएर नागरिकको तहबाट दबाव सिर्जना गरेर उनीहरूलाई चाहिँ यो विषयमा हामीले पढाउनु पर्छ भने चा, बरु चाहिँ नेताहरूलाई चाहिँ पढाएर उनीहरूले पढाएर बुझ्छन् जस्तो त लाग्दैन काहीँबाट काहीँ न काहीँबाट त्यो इन्टरभेन्सन चाहिँ गर्न जरुरी छ भन्ने जस्तो मलाई लाग्छ म यति नै कुरा गरेँ धन्यवाद